आजको सूचना र जानकारीमा हामी नेपालमा काम गर्ने एउटा प्रोजेक्ट युएसएड प्रोजेक्टमा चाहिँ पेड इन्टर्नसिप मागेको छ र यो पेड इन्टर्नसिपले जो चाहिँ एनजिओ आइएनजिओमा आफ्नो करियर खोज्दै हुनुहुन्छ त्यस्ता व्यक्तिहरूका लागि एउटा ढोका खोल्ने गर्छ र यस्तो खालको इन्टर्नसिप गर्नुभयो भने भोलि कुनै पनि एनजिओ आइएनजिओहरूमा प्रवेश गर्न एकदमै सजिलो हुन्छ र यदि हजुरले त्यो प्रोजेक्टमा त्यो अर्गनाइजेसनमा राम्रो काम गर्नुभयो भने फर्दर त्यो अर्गनाइजेसनले तपाईँलाई एज अ फुल टाइम स्टाफको रूपमा पनि राख्न सक्ने हुन्छ। आज हामी यो इन्टर्नसिपको बारेमा डिटेलमा छलफल गर्छौँ र यसमा हामीले कसरी अप्लाई गर्ने भनेर पनि छलफल गर्छौँ र त्यो अनलाइन अप्लाई हामी भिडियोको अन्तिममा गर्ने हुनाले त्यसका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कार्यक्रम अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने अथवा हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्छ, ठिक लाग्छ भने हजुरहरूले हाम्रो युट्युब च्यानलका भिडियोहरूलाई हेर्न सक्नुहुन्छ, लाइक सब्सक्राइब र सेयर गरिदिन पनि सक्नुहुन्छ। त्यस कारण अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा हाम्रो व्हाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूलाई कल र म्यासेज गर्नका निम्ति विनम्रतापूर्वक अनुरोध गर्दै आजको यो विशेष जानकारीमा अगाडि बढ्ने अनुमति चाहिँ यो इन्टर्नसिप अपर्चुनिटी प्रदान गर्ने अर्गनाइजेसन चाहिँ युएसएड कर्णाली वाटर एक्टिभिटी, यो वाटर एक्ट प्रोजेक्ट रहेको छ, युएसएडको प्रोजेक्ट हो यो, र पोजिसन इन्टर्न नम्बर अफ प्रपोज 4 जनाको लागि खोजेको छ र लेभल अफ यो 3 महिनाको लागि एकदमै सर्ट टर्मको लागि छ, त्यस्तो धेरै छैन। र यसमा हामीले पिरियड पर्फर्मेन्स जुलाईदेखि सेप्टेम्बर 2024 हुन्छ भनेको छ। यो कहाँ कहाँ हो त भन्दा वाटर सेट अफिस 8 रारा, वाटर सेट मुगुको लागि 1 जना, वाटर सेट कालीकोट मिडल कर्णाली वेस्ट दैलेख, यसै गरी लोयर कर्णाली वाटर सेट कैलालीको लागि चाहिँ रहेछ, अनि यो अर्को चाहिँ तिला वाटर सेट कालीकोट, कालीकोट मुगु कालीकोट त्यसपछि दैलेख र कैलालीको लागि चाहिँ 1-1 जना चाहिएको छ। र पोजिसन रिपोर्ट वाटर सेट म्यानेजरलाई चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ। प्रोजेक्ट ब्याकग्राउन्ड के हो भनेर यहाँ छ, द युएसएड कर्णाली वाटर एक्टिभिटी भनेको छ, यो चाहिँ कर्णाली प्रोभिन्समा मात्रै सञ्चालन भएको यो प्रोजेक्ट हो, विशेष गरी वाटर सेटसँग सम्बन्धित एक्टिभिटीहरू यसले गर्ने गर्छ, त्यहाँ चाहिँ लोकल गभर्मेन्ट अनि प्रोभिन्सियल गभर्मेन्टहरूसँग मिलेर यसले कर्णाली प्रोभिन्समा चाहिँ यस्तो खालको कामहरू गर्दै आइरहेको छ। र यो पोजिसनले के गर्नुपर्छ अथवा कस्तो व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भन्दा, यो इन्टर्नसिप विशेष गरी पछाडि परेका वा पारिएका समुदाय जस्तै मार्जिनलाइज कम्युनिटीहरूलाई कति विशेष प्राथमिकता दिइन्छ भनेको छ, जसमा दलित, डिसेबिलिटी भएका व्यक्तिहरू, जनजाति, मधेसी वा अपाङ्गता भएका व्यक्ति, अनि जियोग्राफिकल हिसाबले पछाडि परेका समुदायहरू, त्यस्ता व्यक्तिहरूलाई यसमा चाहिँ नि अप्लाई प्रोसेसमा चाहिँ अलिकति इन्करेज गरिन्छ भनेको छ। अब के गर्ने हो त यो इन्टर्नले भन्दा, यो वाटर सेड म्यानेजरसँग एकदम क्लोजली कोअर्डिनेसन गरेर त्यो एक्टिभिटीहरूलाई फिल्ड लेभलमा इम्प्लिमेन्ट गर्नका निम्ति चाहिँ सपोर्ट गर्ने, ल्यान्ड एजेन्सीहरू, रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ नि कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, अनि वाटर सेडका एक्टिभिटीहरू सिक्ने, त्यसका एक्टिभिटीहरूलाई फाइलिङ गर्ने, कम्युनिटीमा चाहिँ कसरी काम भइरहेको छ भनेर त्यसलाई चाहिँ सिक्ने र त्यसको रिपोर्टिङहरू गर्ने, अनि डेटाहरू चाहिँ म्यानेज गर्ने, र अरू एज अ म्यानेजरले के कस्ता टास्कहरूमा काम गराउनुहुन्छ त्यसमा चाहिँ काम गर्ने भनेको छ। र कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले यो इन्टर्नसिप प्रोग्राममा अप्लाई गर्न सकिन्छ त भन्दा, यस्तै ब्याचलर डिग्री गरेको हुनु पऱ्यो, सोसियोलोजी, कम्युनिटी सोसल वर्क, डेभलपमेन्ट स्टडी, जेन्डर स्टडी, इन्भाइरोमेन्टल साइन्स, सिभिल इन्जिनियरिङ लगायत केही सब्जेक्टहरूमा ब्याचलर्स डिग्री गर्नु पऱ्यो, तर कुनै अनुभव चाहिँदैन है, अनुभव नभएका व्यक्तिहरूले, फ्रेसर व्यक्तिहरूले, तर ग्रेजुएट गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। म के गर्छु सिक्छु भन्ने स्किल हुन पऱ्यो, इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने र आफ्नो रेस्पोन्सिबिलिटीलाई पुरा गर्न सक्ने स्किल हुनु पऱ्यो भनेर भनिएको छ। र अलिकति लोकल क्यान्डिडेटहरूलाई प्राथमिकता दिइन्छ भनेको छ, र यो 3 महिनाको हुन्छ, हप्तामा 40 घन्टा काम गर्नुपर्छ भन्ने छ।
र सेवा सुविधा संस्थाको नियमअनुसार अथवा इन्टर्नलाई दिइने युएसएलको जुन पोलिसी छ त्यो पोलिसी अनुसार हुन्छ भनेको छ। अब यहाँले अब हेर्न सक्नुहुन्छ र यसमा अप्लाई अनलाइनबाट अप्लाई गर्ने हो। यसको लागि अप्लाई एप्लिकेसन लिङ्क भनेको छ, यहाँले यो लिङ्कमा टच गर्नुपर्ने हुन्छ। यसको लागि हजुरहरूले यो भिडियोको तलपट्टि नम्बर 1 हेर्नुभयो भने प्याकेजको लिङ्क पाउनुहुन्छ जुन मैले हजुरहरूलाई यसरी देखाइरहेको छु, र नम्बर 2 चाहिँ यो अप्लाई गर्ने लिङ्क पाउनुहुन्छ। लिङ्कमा हजुरहरूले यसरी टच गरिसके पछाडि यसरी चाहिँ एउटा फर्म खुल्छ डाई भनेर, यो युएसएडको प्रोजेक्ट र डिएआई डाई भन्ने एउटा अर्गनाइजेसनले यसलाई इम्प्लिमेन्ट गर्छ। र यो प्रोजेक्ट के हो भन्ने बारेमा छ, अब सरसर्ट त्यसले के कुराहरू माग्छ त्यो भयो भने फर्स्ट नेम, लास्ट नेम, इमेल एड्रेस र फोन नम्बर मैले जसरी भरेको छु अनि त्यसरी भर्नुहुन्छ। र करेन्ट रेसिडेन्ट सिटी कन्ट्री भनेको छ, म पोखरा नेपालमा छु, त्यहाँ मैले पोखरा नेपाल लेखेँ। र तपाईँले यो अर्गनाइजेसनले दिएका जुन लर्निङ छन् त्योसँग सम्बन्धित कामहरू चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ, गर्छु भन्ने तपाईँमा एउटा भनौँ न कन्फिडेन्ट छ भन्ने कुरा लेखेको छ मैले यस भने। र हेभ यु इभर वर्क, योभन्दा अगाडि कुनै यस्तो अर्गनाइजेसनहरूमा तपाईँले काम गर्नुभएको छ भने, मैले नो भने, अनि प्लिज सिलेक्ट युर पोजिसन भनेको ठाउँमा यसरी यहाँले इन्टर्न भनेर यसरी सिलेक्ट गर्नुपर्ने भयो र हजुरहरू यसलाई नेक्स्ट गर्नुपर्ने भयो। त्यसपछि के पोजिसन हो, के कामहरू गर्ने हो, कस्तो कस्तो क्वालिफिकेसन भएको व्यक्तिले अप्लाई गर्ने हो भनेर डिटेल छ, त्यो यहाँले हेर्नुहुन्छ। र वाट इज द हाइएस्ट डिग्री भनेको छ, मैले मास्टर्स डिग्री भनेर लेखेँ। त्यसपछि हाउ मेनी वर्क एक्सपिरियन्स भन्यो, मैले 8 देखि 10 वर्ष भने। अनुभव नभएका फ्रेसर व्यक्तिहरूलाई प्राथमिकता दिइन्छ भनेको छ, नभएका व्यक्तिहरूले 0 to 3 लाउन सकियो है, अनुभवै नभएका व्यक्तिहरूले। मैले 8 to 10 लाएँ, मसँग लगभग 8 वर्षभन्दा बढीको अनुभव छ भने। त्यसपछि तपाईँलाई यसमा काम गर्न किन इन्ट्रेस्ट छ भनेर सोधेको छ, अलिकति राम्रोसँग लेख्नु होला। मैले त अप्लाई गर्न नपर्ने भएको हुनाले अलिकति लेखेँ मात्रै, मलाई चाहिँ किन यसमा काम गर्न इन्ट्रेस्ट हुनुहुन्छ तपाईँ होइन। म चाहिँ भर्खरै एउटा ग्रेजुएट गरेको व्यक्ति, मलाई एनजिओ आइएनजीमा काम गर्न इन्ट्रेस्ट छ, कम्युनिटीमा काम गर्न इन्ट्रेस्ट छ, र यो अपर्च्युनिटीमा मैले काम गर्नु धेरै कुराहरू सिक्छु र फर्दर मेरो करियरलाई राम्रो बनाउँछु भन्ने हिसाबले लेखेर हजुरहरूले अलिकति भनौँ न 1 पेज आधी पेज जतिको किन इन्ट्रेस्ट हुनुहुन्छ भन्ने कुरा लेख्नु होला। तपाईँले फुल टाइम दिनुहुन्छ भनेको छ, यस भन्न पऱ्यो। अनि तपाईँ कुनै एउटा यस्तो मार्जिनलाइज कम्युनिटीभित्र पर्नुहुन्छ भनेर सोधिएको, जस्तै महिला, कास्ट, डिसेबिलिटी होइन, अब जियोग्राफिकल के छ तपाईँको, जस्तै दलित, जनजाति, मधेसी होला, पिछाडिएको समुदाय, अनि दुर्गम क्षेत्र तपाईँ कहाँको हुनुहुन्छ त्यो के छ लेख्नु होला। मैले मसँग यस्तो केही पनि नभएको भने मैले नो भने। अनि स्पेसिफाई यो प्रोफिसियन्सी लेभल इन कम्प्युटर स्किल कस्तो छ भनेको छ, मैले एडभान्स भने, बिगिनर, इन्टरमिडिएट, एडभान्स र नेटिभ भन्ने छ, आफ्नो लगाउनु होला। इङ्ग्लिसको स्किल कस्तो छ भनेको छ, त्यो अनुसार टिक लाउनु होला। डु यु हेभ एक्सपिरियन्स अन युएसएडको कुनै प्रोजेक्टहरूमा, त्यस्ता प्रोजेक्टहरू युएसएड फन्डेड प्रोजेक्टमा काम गर्नुभएको छ भनेर सोधेको छ, मैले यस भने। प्लिज अपलोड युर सिभी भनेको छ, यसरी चुज अ फाइलमा टच गर्ने। त्यसपछि तपाईँको सिभी कहाँ छ तपाईँलाई थाहा हुन्छ, राखेको हुनु पहिला सिभी बनाउनु पऱ्यो होइन, अनि यसरी आफ्नो सिभी चाहिँ खोज्ने, अब कहाँनिर राख्नु भएको छ तपाईँले, जस्तो मेरो यहाँ सेलेरीको लागि, अनि मैले यसरी सिभीलाई अब ओपन गरिदिएँ, मेरो सिभी आयो सिभीएफ एलपिडी भनेर आयो। अब त्यसपछि हामीले भन्ने कुरा सकियो र हजुरहरूले फेरि यसलाई एकचोटि राम्रोसँग रिचेक गर्नु होला, अनि सबै कुराहरू ठिक छ भन्ने लाग्यो भने यसले के भनेको छ, इफ यु आर रेडी टु सब्मिट युर एप्लिकेसन, क्लिक सब्मिट बटन भनेको छ, अनि यसमा टच गर्नुभयो भने हजुरहरूको एप्लिकेसन चाहिँ सब्मिट हुन्छ र थ्याङ्क यू फर भन्छ, अथवा यो डाटा हेज बिन रेकर्ड केही भन्छ, अनि हाम्रो अनलाइन अप्लाईको काम सकिन्छ। र फर्दर तपाईँहरू सिलेक्सन हुनुभयो भने, सर्टिफिकेट हुनुभयो भने इमेल आउँछ अथवा फोन आउँछ है। आशा छ यो जानकारी प्रस्तुति ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो, हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्ने कारणले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजले बिदा मागेँ। धन्यवाद, नमस्ते।